नमस्कार, आजको यो लेसनमा चाहिँ ह्युमन आचार्यको तीन बाने भन्ने गीत सिक्न गइरहेको छ है। र गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै क्याची टाइपको सङ छ है, र एकदमै इजी छ प्ले गर्न चाहिँ। गीत चाहिँ जी मेजरको किमा छ र पुरै गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन गइरहेको छ, कतै पनि केही चेन्ज छैन। सो कर्ड चाहिँ हाम्रो जी, ई माइनर, ए माइनर अनि डी सेभेन। डी सेभेन भनेको चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट र थर्ड र फर्स्ट स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट। अब यसको सट्टा चाहिँ डी मेजर प्ले गर्दा पनि हुन्छ है, तर गीतमा चाहिँ डी सेभेन प्ले गरेको छ है, त त्यति चाहिँ याद राख्नु होला। सो अगेन कर्डमा भनिदिन्छु, जी, ई माइनर, ए माइनर अनि डी सेभेन। र गीतको कर्ड प्रोग्रेसन पनि सेम त्यही छ, जीदेखि ई माइनरमा जान्छ, ई माइनरबाट ए माइनर र ए माइनरबाट डी सेभेन। गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ, यो चाहिँ डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप, यो है त। एकचोटि बिस्तारै हेर्नुहोस्, डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप। र अब हरेक कर्डमा चाहिँ एक एकचोटि यो बजाउने है त, भन्नाले जी म एकचोटि, ई माइनर, ए माइनर, डी सेभेन। सो यसरी चाहिँ तपाईँहरूले कर्डमा बजाउने है त। र अब बेला बेलामा चाहिँ गीतमा यस्तो पनि गरेको छ है, अब कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ हरेक कर्डमा चाहिँ डाउन डाउन अप डाउन अप डाउन यसरी रोक्ने, डाउन डाउन अप डाउन अप डाउन अनि रोकिहाल्ने है त। सो यसरी चाहिँ बेला बेलामा कतिपय पार्टमा चाहिँ यस्तो गरेको छ। सो गीतभरि नै एउटै कर्ड प्रोग्रेसन गइरहन्छ है, एकचोटि म तपाईँहरूले गीतसँग चाहिँ प्ले थ्रु गराएर चाहिँ सुनाइदिन्छु। सो अब यही नै है, होल गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन गइरहेको छ, मैले पुरै गीत चाहिँ बजाइरहनु पर्दैन होला। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।